आज 2077 साल माघ 7 गते बुधबार इस्वी सम्वत 20 जनवरी सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। बालुवाटार जग्गा प्रकरणमा करिब 400 जना विरुद्ध मुद्दा चलाउनु पर्ने नेपाल प्रहरीको निष्कर्ष। संवैधानिक आयोगहरूमा नियुक्ति सिफारिस विरुद्धको मुद्दामा 35 दिनसम्म पनि सुनवाई भएन। कोरोना विरुद्धको खोप एक सातामा ल्याउने तयारी। नेकपाका दुवै पक्ष गुटगत निर्णय लिएर गाउँ गाउँमा सबै तहका कमिटी र संगठन पुनर्गठन गर्न ओलीको निर्देशन लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। अन्नपूर्ण पोस्टमा छापिएको दिनमै 8 छाक शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। सामान्यतया मान्छेले दिनमा कति पटक खान सक्ला? बढीमा 3 पटक। दोलखाको एक सरकारी कार्यालयका कर्मचारी भने दिनमा 8 छाक खाँदा रहेछन्। जिल्ला समन्वय समिति दोलखाका कर्मचारी लक्ष्मी कार्की 2077 असार 6 गते योजना अनुगमनका लागि एक दिनलाई गाडी भाडामा लिई जिरी नगरपालिका गएकी थिइन्। त्यही दिन बेलुका फर्किएकी उनले खानाबापत 8 छाकको 270 रुपैयाँका दरले 2160 रुपैयाँ भुक्तानी लिएको पाइएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयले आन्तरिक लेखा परीक्षणमा यस्तो फेला पारेको हो। यसलाई नियमित भन्न सकिन्न, दोलखाका प्रमुख शिवनाथ पौडेलले भन्नुभएको छ। कार्कीले त्यसअघि असार 1 र 2 गते जिरी नगरपालिकाकै योजनाको अनुगमन गरेकी थिइन्। उनले 2 दिनमा होटेलका 4 कोठा लिएकी थिइन् र 10 छाक खाना त्यही दिन बेलुका फर्किएकी लक्ष्मी कार्कीले खाएकी छिन्। त्यसबापत 9000 रुपैयाँ भुक्तानी लिएको पाइएको प्रमुख पौडेलले बताउनु भएको छ। उनैले 2077 असार 3 गते तामाकोशी गाउँपालिकामा 2 दिन अनुगमन गर्दा उसरी नै 4 कोठा र 10 छाकको बिल पेश गरेकी छन्। त्यस्तै समन्वय समितिका कर्मचारी रबिन पाण्डेले 2077 असार 2 र 3 गते कालिन्चोक गाउँपालिका अन्तर्गतका योजनाको अनुगमन गरेका थिए। उनले 2 दिनमा होटेलका 4 कोठा भाडामा लिए, 10 छाक खाना खाएको बिल बनाए। त्यसबापत 7800 भुक्तानी लिएका छन्। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। कान्तिपुर दैनिकले करिब 400 जना विरुद्ध मुद्दा चलाउनु पर्ने सीआईबीको निष्कर्ष शीर्षकमा खबर छापेको छ। नेपाल प्रहरीले बालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा हिनामिना प्रकरणमा संलग्न करिब 400 जना विरुद्ध मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको छ। 2075 फागुन 28 को मन्त्री परिषद बैठकको निर्देशन र 76 फागुन 2 गते गृह मन्त्रालय अन्तर्गत समर्जङ कम्पनीले दिएको ठगी र कृत्य सम्बन्धी जाहेरीका आधारमा अनुसन्धान गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले करिब 143 रोपनी जग्गा हिनामिना प्रकरणमा तत्कालीन खरिदारदेखि मुख्य सचिवसम्मका 150 कर्मचारी सहित पूर्व मन्त्री ललिता निवासका तत्कालीन भोगाधिकारी, व्यापारी र भूमाफियालाई प्रतिवादी बनाएर कृत्य अभियोगमा मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको हो। अख्तियारले पनि यही प्रकरणमा 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सीआईबीको अनुसन्धानमा कसुरदार देखाइएका व्यक्तिलाई प्रहरीले विशेष निगरानीमा राखेको स्रोतले जनाएको छ। संवैधानिक आयोगहरूमा स्वेच्छाचारी नियुक्ति गर्न सरकारले ल्याएको अध्यादेश विरुद्धको रिट 35 दिनसम्म सुनवाई भएको छैन। 1 पुसमा परेको रिटमा 5 पटक पेशी तोकिएको छ, 3 पटक स्थगित गरिएको छ भने 2 पटक हेर्न नभ्याइनेमा राखिएको छ। सरकारले अध्यादेश ल्याएर गरेको नियुक्ति सिफारिसलाई संघ परीक्षण गर्ने संसदीय सुनवाई समिति पनि संसदसँगै विघटन भएको छ। शक्ति पृथकीकरण र शक्ति सन्तुलनको हिसाबले सरकारी स्वेच्छाचारी रोक्न सक्ने निकाय सर्वोच्च अदालत हो, तर अदालतले पनि यो मुद्दालाई हेर्न नभ्याइनेमा राख्दै आएको छ। संवैधानिक पदाधिकारीहरू नियुक्त गर्न प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा पनि उपस्थित थिए। यता यो प्रक्रिया विरुद्ध परेको रिट प्रधान न्यायाधीशले आफू समेत रहेको संवैधानिक इजलासमा राखेका छन्। संवैधानिक आयोगहरूमा स्वेच्छाचारी नियुक्ति गर्ने अध्यादेश विरुद्धको रिट 35 दिनसम्म सुनवाई भएन शीर्षकमा आजको नयाँ पत्रिका दैनिकमा खबर छापिएको छ। त्यसैगरी नयाँ पत्रिका दैनिकमै संविधानको धारा 292 ले संसदीय सुनवाई सम्बन्धी व्यवस्था गरेको छ, जसमा भनिएको छ संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुने प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारी र राजदूतको पदमा नियुक्ति हुनु अघि संसदीय कानून अनुसार संसदीय सुनवाई हुनेछ।
यस्तै संघीय संसदको संयुक्त कार्य सञ्चालन नियमावलीको नियम 26 को उपनियम 2 मा भनिएको छ, संसदीय सुनवाईका लागि सम्बन्धित निकायबाट समितिमा प्राप्त नियमावलीमाथि पत्र नभएको मितिले 45 दिनभित्र सुनवाई गरी प्रस्तावित पदका लागि समितिको राय तयार गरी सम्बन्धित निकायमा पठाउनु पर्नेछ। यता संसदीय सुनवाई समितिका तत्कालीन संयोजक लक्ष्मणलाल कर्णले समितिमा पत्र आएपछि मात्र 45 दिन गणना हुने र संविधान तह अहिले नियुक्ति गर्न नमिल्ने बताएका छन्। यता प्रतिनिधि सभा विघटनमा प्रधानमन्त्रीले टेकेको संविधानको धारा गलत भएको व्याख्या सर्वोच्च अदालतमा बढ्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन सिफारिस गर्दा टेकेको संविधानको धारा 76 को व्याख्या सहित सवाल जवाफ समेत बढेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सुनवाई भइरहेको छ। यो मुद्दामा मंगलबार 4 जना कानून व्यवसायीले बहस गरे। प्रधान न्यायाधीश सहित इजलासमा उपस्थित न्यायाधीशले संविधानको कुन धारामा टेकेर प्रतिनिधि सभा विघटन गर्नु पर्थ्यो भन्ने प्रश्न उठाएका छन्। बहसकर्ता कानून व्यवसायीले पार्टीभित्रको विवादको रिसलाई प्रधानमन्त्रीले संसदसँग साधेको र विघटन सिफारिस संविधानको कुनै धारासँग पनि नमिल्ने जिकिर गरेका छन्। रिट निवेदक सन्तोष भण्डारीका तर्फबाट 4 जना कानून व्यवसायीले बहस गरे। नेकपाका दुवै समूहका शीर्ष नेताहरू गुटगत निर्णय एवं सन्देश लिएर अहिले गाउँ गाउँमा कार्यक्रम गर्न व्यस्त भएका छन्। तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरण भएपछि बसेको दोस्रो केन्द्रीय कमिटी बैठकले पार्टी एकताको सन्देश र पार्टी नेतृत्वको सरकारले गरेका राम्रा कार्यक्रमबारे जानकारी गराउने उद्देश्यले जिल्ला जिल्लामा आमसभा, भेला, बैठक लगायतका कार्यक्रम गर्ने निर्णय गरेको थियो। तर पार्टीको निर्णय अनुसार कार्यक्रम गर्न जिल्ला पुग्न नसकेका शीर्ष नेताहरू अहिले गुटगत निर्णयका सन्देश लिएर गाउँ गाउँसम्म पुगिरहँदा आम कार्यकर्तामा अन्यल र निराशा छाइरहेको छ। गुटगत निर्णय लिएर गाउँ गाउँमा नेकपाका दुवै पक्ष शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ। यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका सम्पूर्ण तहका कमिटी र जनवर्गीय संगठन तत्काल पुनर्गठन गर्न निर्देशन दिनुभएको छ। उहाँले प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ वा निर्वाचन हुँदैन भन्ने भ्रममा नपर्न समेत नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभयो। हामीले लिएका विचार सही छन्। उहाँले भन्नुभयो, मुलुकको समृद्धिका लागि हाम्रो एकताबद्ध प्रयास आवश्यक छ। त्यसैले पार्टीको शुद्धिकरण अभियानमा गतिशील हुन अनुरोध गर्दछु। कमिटी पुनर्गठन गर्न निर्देशन शीर्षकमा गोरखापत्रमा यो खबर छापिएको हो। यता प्रदेश 1 को प्रदेश सभा बैठक आज बुधबारबाट सुरु हुँदैछ। सत्तापक्षमै रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव समूहले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेपछि आजबाट सुरु हुने प्रदेश सभा बैठकलाई महत्त्वका साथ लिइएको छ। 2/3 बहुमतको सरकार भित्रकै एउटा समूहले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याए पनि प्रदेश सभामा सो पक्ष एक्लैको सरकार परिवर्तनका लागि बहुमत नपुग्ने हुँदा बैठकले अघिल्लो दिन दाहाल नेपाल ओली समूह र प्रतिपक्ष दल कांग्रेसमा छलफल र बैठकमा जुटेका हुन्। नेकपाका दुई समूहका छुट्टा छुट्टै दल बैठक बसेर बहुमत आफ्नो पक्षमा पार्ने कसरत गरिरहँदा यो विषयको निर्णायक मानिएको कांग्रेसले पनि संसदीय दलको बैठक राख्यो, तर बिना निष्कर्ष बैठक सकियो। प्रदेश 1 को प्रदेश सभा बैठक आजबाट मुख्यमन्त्री राईको शक्ति परीक्षण, नेकपामा तानातान, निर्णायक कांग्रेस शीर्षकमा आजको हिमालय टाइम्समा खबर छापिएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण पठन पाठन बन्द भएपछि देशभर करिब 1000 विद्यालय पुरै बन्द हुने जोखिममा छन्। निजी विद्यालयका संस्थामा आबद्ध नभएका तथा थोरै विद्यार्थी भएका विद्यालयहरू अब पूर्ववत रूपमा खुल्न नसक्ने सम्बद्ध क्षेत्रको आकलन छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका अध्यक्ष टीकाराम पुरी कम विद्यार्थी भएका 1000 जति विद्यालय बन्द हुन सक्ने बताउनुहुन्छ। 10 महिनादेखि विद्यालय बन्द भएको, भाडा तिर्नु पर्दा खर्च बेहोर्न नसकेका कारण विद्यालय बन्द हुने अवस्था देखिएको उहाँको भनाइ छ। 1000 निजी विद्यालय बन्द हुन सक्ने गोरखापत्रको खबर हो। यता भारतले नेपाललाई यही साताभित्र अनुदान स्वरूप कोरोना विरुद्धको खोप उपलब्ध गराउने तयारी थालेको छ। भारतले आजदेखि क्रमिक रूपमा नेपाल सहित मालदिप्स, बंगलादेश, भुटान, म्यानमार लगायतका देशलाई खोप अनुदानमा उपलब्ध गराउने प्रक्रिया अघि बढाउने भएको हो। भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरिरहेको कोरोना विरुद्धको खोप कोभिसिल्ड आपूर्ति गर्न आज बुधबारदेखि प्रक्रिया अघि बढाइने भारत स्थित विदेश मन्त्रालयले जारी गरेको वक्तव्यमा भनिएको छ। भारत स्थित विदेश मन्त्रालयले
जारी गरेको प्रेस वक्तव्यमा भनिएको छ छिमेकी देशहरूबाट भ्याक्सिन उपलब्ध गराउन आग्रह गरिएको छ। बुधबारदेखि नेपाल, भुटान, मालदिव्स, बंगलादेश र म्यानमारलाई खोप आपूर्ति गर्छौं। भारतले अनुदान स्वरूप नेपाललाई खोप उपलब्ध गराउने शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ। तयारी बिनाको भ्रमणले नेपालको कमजोर प्रस्तुति देखायो, विज्ञ शीर्षकमा हिमालय टाइम्समा खबर छापिएको छ। सीमा विवादको मुद्दालाई प्राथमिकताका साथ उठाउने एजेन्डा तय गरेर भारत भ्रमणमा जानुभएका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली सीमा विवादबारे छलफल नै नगरी स्वदेश फर्किनु भएको छ। माघ 1 गते नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन नयाँ दिल्ली जानुभएका परराष्ट्र मन्त्री गेवाली माघ 3 गते अपराह्न स्वदेश फर्किनु भएको थियो। भारत भ्रमणमा जानुअघि उहाँले संयुक्त आयोगको बैठकमा सीमा सम्बन्धी मुद्दालाई प्राथमिकताका साथ उठाउने बताउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि परराष्ट्र मन्त्री गेवालीको भ्रमणका क्रममा लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्र फिर्ता गराउने विषयमा कुराकानी हुने सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। तर परराष्ट्र मन्त्री गेवालीको भारतीय समकक्षीसँगको भेट र संयुक्त आयोगको बैठकमा सीमा विवाद र प्रबुद्ध व्यक्ति समूह इपिजीको विषयमा छलफल नै भएन। सरकारले 17 र 27 वैशाखमा गर्ने गरी घोषणा गरेको प्रतिनिधि सभा निर्वाचनका लागि सबै सुरक्षा निकायले तयारी अघि बढाएका छन्। निर्वाचनका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीले तयारी तथा समन्वय समिति समेत गठन गरिसकेका छन् भने नेपाली सेनाले सरकारले दिएको जिम्मेवारी निर्वाह गर्न तयार रहेको बताएको छ। नेपाल प्रहरीले निर्वाचनका लागि 12 अर्ब रकम आवश्यक पर्ने भन्दै खर्च र निर्वाचन प्रायोजनका लागि आवश्यक सामग्रीको खाका सहितको विवरण गृह मन्त्रालयमा समेत पेश गरेको छ। नेपाल प्रहरीले माग्यो 12 अर्ब सशस्त्र खाका बनाउँदै निर्वाचन तयारीमा सुरक्षा निकाय शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। गुमियो उड्डयन क्षेत्रको 370 अर्ब डलर अन्नपूर्ण पोस्टले खबर लेखेको छ। कोभिड-19 का कारण सन् 2020 को अन्त्यसम्म विश्वभरको उड्डयन क्षेत्रले 370 अर्ब अमेरिकन डलर भन्दा बढीको क्षति बेहोर्नु पर्यो। त्यस्तै उक्त अवधिमा विमानस्थलले 115 अर्ब डलर र हवाई कम्पनीहरूले 13 अर्ब डलर बराबरको क्षति बेहोरेको अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले जनाएको छ। सन् 2020 को हवाई क्षेत्रको विभिन्न पाटो अध्ययन गरी आइकाओले निष्कर्षसहित यस्तो प्रतिवेदन सार्वजनिक गरेको हो। कोभिड-19 का कारण मुलुकको कुल उत्पादनमा 3 खर्ब 22 अर्ब रुपैयाँ बराबरको क्षति भएको छ भने पुनरुत्थानका लागि 6 खर्ब रुपैयाँ भन्दा बढी आवश्यक पर्ने देखिएको छ। हालै सम्पन्न राष्ट्रिय विकास समस्या समाधान समितिको 48औं बैठकमा पेश गरिएको कोभिड-19 महामारीले आर्थिक सामाजिक क्षेत्रमा पारेको आर्थिक क्षतिको आकलन तथा प्रभाव विश्लेषण अनुसार यो क्षति गैरकृषि क्षेत्रमा भएको हो। पुनरुत्थानका लागि 6 खर्ब 65 अर्ब रुपैयाँ लाग्ने अनुमान गरेको औपचारिक रूपमा बाहिर ल्याइएको छ। कोभिड-19 का कारण गैर कृषि क्षेत्रमा 3 खर्ब 10 अर्ब रुपैयाँ र कृषि क्षेत्रमा 12 अर्ब रुपैयाँ बराबरको क्षति भएको राष्ट्रिय योजना आयोगले तयार गरेको उक्त अध्ययन विश्लेषणमा उल्लेख छ। समितिको बैठक माघ 2 गते बसेको थियो। पुनरुत्थानका लागि 6 खर्ब आवश्यक शीर्षकमा आजको गोरखापत्र दैनिकको अघिल्लो पृष्ठमा खबर छ। अब भित्री पृष्ठका खबर। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव तत्काल प्रदेशसभा बैठकमा पेश नहुने भएको छ। 6 महिनापछि बुधबारबाट बोलाइएको 7औं अधिवेशनको पहिलो बैठकमा अविश्वासको प्रस्ताव पेश नहुने भएको हो। उता गण्डकी प्रदेश सभाको विशेष अधिवेशन मंगलबारदेखि सकिएको छ। 21 पुसदेखि सुरु भएको बैठक 13 बुधे साझा संकल्प प्रस्ताव पारित गर्दै मंगलबार सकिएको हो। प्रतिपक्षी दलहरू कांग्रेस र जनता समाजवादीले कोरोना महामारी, बढ्दो बेरोजगारी, बजार भाव नियन्त्रणमा सरकार प्रभावहीन भएको भन्दै छलफल गरी साझा धारणा बनाउन प्रदेश प्रमुख समक्ष विशेष अधिवेशनको माग गरेका थिए। 1 महिना यता नेकपाका फरक फरक बैठकहरू भइरहेका छन्, तर दुवैतिरको उपस्थितिमा दुवैतिरका नेताहरूको नाम देखिन्छ। आइतबार निर्वाचन आयोगले बोलाएको सर्वदलीय बैठकमा दाहाल नेपाल नेतृत्वको नेकपाका तर्फबाट स्थायी कमिटी सदस्य लीलामणि पोखरेल सहितको टोली पुगेको थियो भने ओलीले आफ्ना कानून विज्ञ सल्लाहकार बाबुराम दाहाललाई पठाएका थिए। दुई पक्षका उही कमिटिका बैठक सके त एकै दिन नत्र दिन बिराएर भइरहेका छन्। दुईतिरका अध्यक्षहरू गइरहन्छन्, एकअर्कालाई सकेको गाली गर्छन्। उनीहरूले नेकपा एक छ, हामीले नेतृत्व गरेको नेकपा नै आधिकारिक हो भन्न छाडेका छैनन्। मंगलबार दुवैतिरका नेताहरूले नेकपा नफुटेको र आफ्नो नेतृत्वको नेकपा नै आधिकारिक भएको दावी पनि गरे, तर उनीहरूका कारण सिर्जित अन्यल केही लामो हुने निश्चित प्राय भएको छ। जीवनको आधारभूत वस्तु माटो र पानीसँग हाम्रो आत्मीयता छ, यसलाई बचाऊ
पूर्व मिस नेपाल श्रृङ्खला खतिवड़ाले बोकेको कागजमा लेखिएको थियो। उनी मङ्गलबार काठमाडौँ महानगरपालिकाको गेट अगाडि भेटिन्। कुनै पनि बहानामा सरकारले सम्पदा र पुरातात्विक सम्पत्ति मास्न नहुने उनको जोड छ। उनले महानगरपालिकाले कमल पोखरीमा सिमेन्टको कमलको फूल फुलाउन अग्रसर भएकोमा आलोचना गरिन्। कमल पोखरी संरक्षण गर्ने क्रममा त्यहाँको ऐतिहासिक स्वरूप भत्काएपछि काठमाडौँ महानगरपालिका विवादमा तानिएको छ। कमल पोखरी नेपालकै ऐतिहासिक महत्त्वको सम्पदा हो। कोरोना बीमाको दावी गरेका 26,000 भन्दा बढीले सम्पूर्ण कागजपत्र पूरा गरे पनि दावी भुक्तानी पाएका छैनन्। बीमा समितिको तथ्याङ्क अनुसार कोरोना बीमा पुलमा 51,717 वटा कोरोना बीमा दावीको फाइल पुगेको छ। कागजपत्र पुगेका दावी मात्र निर्जीवन बीमा कम्पनीहरूले बीमा पुलमा पठाउने गर्छन्। पुलमा पुगेको बीमा दावी संख्या मध्ये 26,404 वटा दावीको अझै भुक्तानी नै भएको छैन। सर्वोच्च अदालतले तत्कालका लागि कृषिमा वैदेशिक लगानी रोक्न आदेश दिएको छ। गत आइतबार सर्वोच्च अदालतका न्यायाधीश मनोज शर्माको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश दिएको हो। कृषिमा वैदेशिक लगानी खुला गरिएको भन्दै त्यसलाई रोक्नुपर्ने मागदावी सहित अधिवक्ता पुण्यप्रसाद खतिवड़ाले रिट निवेदन दर्ता गरेका थिए। यता कृषि कर्जा प्रवाहमा नेतृत्वदायी भूमिका पाएको कृषि विकास बैंकले बुधबारदेखि कृषि ऋणपत्र बिक्री थाल्दैछ। बैंकले कुल 24 अर्ब रुपैयाँ बराबरको ऋणपत्र जारी गर्ने तयारी गरे पनि पहिलो चरणमा 6 अर्ब रुपैयाँ बराबरको मात्र बेच्न लागेको हो। नेपालको दोस्रो ठूलो व्यापारिक साझेदार उत्तरी छिमेकी चीनले असहयोग गरेपछि व्यापारीले चीनबाट ल्याउने सामान भारतको बाटो हुँदै ल्याउन थालेका छन्। चीनबाट खरिद गरेर ल्याएका सामान करिब 1 वर्षसम्म केरुङ नाकामा रोकिएर व्यापारीलाई करोडौं रुपैयाँ घाटा भएपछि केरुङ हुँदै सामान ल्याउन छाडिएको हो। अब शेयर बजार केही दिनदेखि लगातार रेकर्डमाथि रेकर्ड कायम गर्दै आएको शेयर बजारले मंगलबार भने युटर्न लिएको छ। 8 दिनदेखि लगातार उकालो लागेर नयाँ रेकर्ड बनाइरहेको शेयर बजार 9औं दिनमा भने सामान्य गिरावट आएर करेक्सन भएको छ। परिसूचक ओह्रालो लागे पनि कारोबार रकम भने बढेको छ। अब विदेशका खबर। अमेरिकामा 20 जनवरीको दिन नवनिर्वाचित राष्ट्रपतिले शपथ ग्रहण लिने परम्परा छ। यो दिन निर्वाचित राष्ट्रपतिको स्वागत तथा निवर्तमान राष्ट्रपतिको विदाई गरिन्छ। लगातार 2 पटक निर्वाचित भए केवल स्वागत मात्र हुन्छ। यसपटक डेमोक्रेटिक पार्टीका जोसेफ आर बाइडेन जुनियर अर्थात् जो बाइडेनले बुधबार 46औं राष्ट्रपतिका रूपमा शपथ लिनेछन्। क्यापिटल हिलमा यसपटकको शपथ समारोह सामान्य हुनेछ। अब केही खेल र खेलाडीका खबर। अखिल नेपाल फुटबल संघ एन्फाले पदाधिकारी मनोनयनको व्यवस्था खारिज गर्दै निर्वाचन मार्फत 21 सदस्यीय कार्यसमिति चयन हुने प्रणाली पारित गरेको छ। काठमाडौँमा मंगलबार सम्पन्न एन्फाको 19औं साधारण सभाले मनोनयनको व्यवस्था खारिज गर्दै एएफसी र फिफाको स्वीकृतिमा 21 सदस्यीय कार्यसमिति बनाउने निर्णय गरेको हो। अब कला र साहित्यका खबर। युवा युवतीको विदेश मोह र त्यसले प्रेम सम्बन्धमा निम्त्याएको परिस्थितिलाई विषयवस्तु समेटेर लघु चलचित्र एक लवर निर्माण भएको छ। रामजी गेवालीको निर्देशनमा बनेको एक लवर आधा घण्टा लामो छ। बिहिबार युट्युब च्यानल राम्रो टिभी मार्फत लघु चलचित्र सार्वजनिक गरिएको हो। चलचित्रको निर्माण दुर्गा प्रसाद गेवालीले गरेका हुन्। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब विचार विश्लेषण। सबैभन्दा पहिले सम्पादकीय। आजको अन्नपूर्ण दैनिकमा सुशासनमा खडेरी शीर्षकमा सम्पादकीय छापिएको छ। सानोतिनो काम गर्न पनि बिचौलियाको सहारा लिनुपर्ने परम्परा अन्त्य हुनुपर्छ। नीति र कार्यक्रममा आएको परिवर्तनलाई व्यवहारमा कार्यान्वयन नहुनुले संघीयता संस्थागत गर्ने अभियानलाई नै अप्ठ्यारो पारेको छ। सानालाई ऐन ठूलालाई चैन भनाई चरितार्थ हुँदै जाँदा कानूनी शासनको मर्म अनुरूप राज्यलाई अगाडि लैजान कठिन भएको छ। कर्मचारी वर्ग र राजनीतिक व्यक्तित्वमा कम हुँदै गएको नैतिकता र देशभक्तिको भाव बचाइराख्न नसक्नुका परिणाम यिनै हुन्। सरकारी कार्यालयको सेवा प्रवाहलाई प्रभावकारी बनाउन हरेक कार्यालयबाट हुने कामको नियमित सुपरिवेक्षण र नियमन हुनुपर्छ। सुशासन कायम गर्न राजनीतिक नेतृत्वले इच्छाशक्ति बढाउनुपर्छ। सुशासनलाई केवल नारा र भाषणमा मात्र सीमित गर्नु भएन। प्रचण्ड माधव केमेस्ट्री टिक्ला। राजाराम गौतमको विचार आजको कान्तिपुर दैनिकमा छापिएको छ। प्रचण्ड ओली एक ठाउँमा हुँदा निरीह बनेका माधव जसै यी दुई बीच असमझदारी बढ्दै गयो निर्णायक बन्दै गए। विभाजन नहुँदासम्म माधवको लडाईँ पार्टीमा त्रिपक्षीय शक्ति सन्तुलन भएको स्थापित गर्नुमा थियो। उनी कम्तीमा अध्यक्षद्वय मध्ये एक हुन चाहन्थे। अहिले उनले त्यो पाएका छन्। 15 वर्ष पूर्व एमालेको मुख्य नेतृत्व सम्हालेका माधवमा पनि पार्टी र सरकारको नेतृत्व गर्ने रहर र महत्वाकांक्षा दुवै छ। 3 दशकभन्दा बढी समयदेखि एकहोरो पार्टी प्रमुख बनेका प्रचण्ड र 1.5 दशक अविच्छिन्न नेतृत्व सम्हालेका माधव बीचको अहिलेको केमेस्ट्री टिकाउ होला अथवा ओली सँगकै जस्तै नियति नदोहोरिने ग्यारेन्टी के? यो प्रश्न दुई नेताको ओहदा र प्रतिष्ठा व्यवस्थापनसँग मात्रै जोडिएको छैन, आगामी दिनको राजनीतिसँग पनि सम्बन्धित छ।
यता बिग्रियो भन्नेहरू आफै सप्रनु पर्ने कि नपर्ने शीर्षकमा आजको हिमालय टाइम्समा प्राध्यापक देवी भक्त ढकालको विचार छापिएको छ। हामीले शिक्षा, त्यसमा पनि उच्च शिक्षाको अवसर पाउने विषय वास्तवमा अहो भाग्य भन्नुपर्छ। हामी अधिकांशले स्याउलाले छाएको स्कुलमा भारतबाट खोजेर ल्याएका शिक्षकहरूबाट शिक्षा लिएका हौं। हाम्रो पुस्ता खेतीपातीको काम र स्कुल बीचको छनौटको अवसर पाएको थियो। अरूलाई बिग्रियौ भन्ने हामीले नै सप्रने काम गरेनौं भन्ने समाज कसरी सप्रन्छ? यसलाई हामी सेवानिवृत्तहरूले आफ्नो व्यवहार र कार्यशैलीबाट प्रमाणित गर्नुपर्छ, अन्यथा अरूलाई बिग्रियो भन्ने हाम्रो हक हुँदैन। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।